हो नेपाल वन नवीन नेपाल को तस्वीर यो कार्यक्रम को प्रायोजक हो रूपमन्त्र फेस क्रीम यो कुनै कॉस्मेटिक होइन आयुर्वेदिक औषधि हो विवाह उत्सव होस वा तिहार दिज्जत पापड़ बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा प्राकृतिक शुद्धता हमारी पहचान एमडीएच मसाले द रियल स्पाइस ऑफ इंडिया अब कायम चूर्णको नया आविष्कार बोलीमा पनि असरदार कब्ज एसिडिटीलाई राख्छ दूर पेट खुशी त सबै खुशी कायम चूर्ण अब टेबलेटमा पनि उपलब्ध छ नमस्कार स्वागत छ नेपाल वन तीव्र समाचारमा म अनिता भट्टराई प्रदेश र प्रतिनिधि सभाको जारी मतगणनाको परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ निर्वाचनमा प्रतिनिधि सभाका 165 सिट मध्ये हालसम्म 160 सिटको नतिजा सार्वजनिक भएको छ प्राप्त मत परिणाम अनुसार नेकपा एमाले 77 नेकपा माओवादी केन्द्रले 36 नेपाली काङ्ग्रेसले 21 राजपा नेपालले 11 संघीय समाजवादी फोरमले 10 सिट प्राप्त गरेका छन् त्यसै गरी नयाँ शक्ति पार्टी राष्ट्रिय जनमोर्चा राप्रपा र नेपाल मजदुर किसान पार्टीले एक एक स्थानमा विजय हासिल गरेका छन् मतगणना अनुसार अहिले एमाले 4 माओवादी 2 राजपाका उम्मेद्वारले 2 स्थानमा अग्रता लिइरहेका छन् अब स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 कैलालीको क्षेत्र नम्बर 2 सर्लाही 4 र सुनसरी 3 गरी 5 क्षेत्रको नतिजा आउन बाँकी छ आइतबार रातिदेखि स्थगित भएको सर्लाही 4 मा मंगलबार बिहानदेखि फेरि मतगणना सुरु भएको छ बिहान 7:30 बजेदेखि मतगणना सुरु भएको निर्वाचन अधिकारी टेकेन्द्र प्रसाद सुवेदीले जानकारी दिनुभयो यो क्षेत्रमा कांग्रेस नेता अमरेश कुमार सिंह र राजपाका राकेश कुमार मिश्र प्रतिनिधि सभा उम्मेद्वार बनेका छन् पछिल्लो मतपरिणाममा मिश्र सिंह भन्दा 400 मतले अगाडि छन् अझै आधा बढी मत गर्न बाँकी छ यसैबीच उपप्रधानमन्त्री विजय कुमार गच्छदार उम्मेद्वार रहेको सुनसरी 3 मा भने हिजोदेखि रोकिएको मतगणना अझै सुरु हुन सकेको छैन मतपत्रमा पैसा भेटिएको विषयलाई लिएर बढेको विवाद नसुल्झदा मतगणना स्थगित भएको हो प्रहरीको फरार सूचीमा रहेको रेशमलाल चौधरी भारी मतान्तरसहित विजय भएका छन् टिकापुर घटनामा प्रहरीले खोजी सूचीमा राखेपछि फरार चौधरीले बारेस मार्फत राष्ट्रिय जनपार्टी उम्मेदवारी दिएका थिए चौधरी 34,341 मतसहित विजय भएका हुन् उनका निकटतम प्रतिस्पर्धी एमालेकी मदन कुमार साईले 13,406 मत प्राप्त गरिन् प्रदेशसभातर्फ 1 मा राजपाका कृष्णबहादुर चौधरी 12,184 मतसहित विजय भएका छन् 2 मा काङ्ग्रेसका रणबहादुर रावत 9,434 मतसहित विजय भएका छन् दाङमा यही मङ्सिर 21 गते भएको प्रतिनिधि र प्रदेशसभाको चुनावमा 25,500 मत बदल भएको छ प्रतिनिधिसभाको चुनावमा 13,716 र प्रदेशसभातर्फको चुनावमा 11,969 गरी 25,685 मत बदल भएको हो दाङमा प्रतिनिधिसभाको चुनावमा खसेको 2,29,207 मतमध्ये 2,15,575 मत सदर र 13,716 मत बदल भएको जिल्ला निर्वाचन कार्यालय दाङले जनाएको छ बदर मत कुल खसेको मतको 5.9% हो त्यसै प्रदेशसभातर्फ 2,29,280 मत खसेकोमा 2,17,311 मत सदर भएको निर्वाचन कार्यालयका प्रमुख विजय कुमार कार्काले जानकारी दिनुभयो प्रदेशसभातर्फ 11,969 मत बदर भएको हो नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको विश्रामपछि लिएर आउँछु बाँकी खबर हेर्दै गर्नुहोस् नेपाल वन श्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई अन्तर्घात गर्ने र स्वतन्त्र उम्मेदवारी दिने तथा सघाउने 20 जनालाई कार्यवाही भएको छ
उनीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको काङ्ग्रेस ओखलढुङ्गाले विज्ञप्ति जारी गरी जनाएको छ। उम्मेद्वारहरू प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रामहरि खतिवडा, सभापति एवं प्रदेशसभा सदस्य खका उम्मेद्वार प्रदीप कुमार सुनवार, प्रदेशसभा सदस्य कका उम्मेद्वार मित्रसेन दाहाल र प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेद्वार गोमा केसीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उनीहरू कार्यवाहीमा परेको जनाइएको छ। हस्त नेपालवन तीव्र समाचारले लाइन सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।